आज हामी एकजना विशिष्ट व्यक्तित्वका धनी र आफ्नो क्षेत्रका प्रसिद्ध व्यक्तिको जीवनी सम्बन्धी कुरा गर्न गइरहेका छौँ। यिनी हुन् पृथ्वी सुब्बा गुरुङ। आखिर को हुन् त पृथ्वी सुब्बा गुरुङ भन्ने कुरामा धेरैलाई थाहा नहुन सक्ला, त्यसकारण आउनुहोस् कुरा गरौँ। प्रदेश नम्बर 4 को पूर्व मुख्यमन्त्री र हाल सूचना प्रविधि मन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। प्रदेश संरचनालाई बलियो बनाउन मुख्यमन्त्री हुँदा आफ्नै पार्टीका नेतृत्वमा बसेका केपी ओलीप्रति खरो प्रस्तुत भएर चर्चामा रहेका गुरुङ गण्डकी प्रदेशका ब्रेन फादर हुन्। गुरुङकै नेतृत्वमा पहिलो कार्यकालमा गण्डकी प्रदेश र राजधानीको छिनोफानो लाग्यो। प्रदेशकै पहिलो हुँदै गण्डकी र राजधानी पोखरा सदनमा बहुमतले पारित भयो। गुरुङकै पालामा प्रदेश संरचनालाई बलियो बनाउन गण्डकी विश्वविद्यालय स्थापना गरे। विक्रमी सम्मत 2014 साल फागुन 2 मा बुबा स्वर्गीय गङ्गा प्रसाद गुरुङ र आमा स्वर्गीय चिनी गुरुङको कोखबाट लमजुङको कबहोला सोथर गाउँपालिका 9 मा उनको जन्म भएको हो। गृह जिल्लाकै इशानेश्वर प्रमोद हाई स्कुल भोर्नेटारबाट 2030 सालमा एसएलसी दिएका गुरुङले अमृत साइन्स क्याम्पस काठमाडौँबाट 2034 सालमा विज्ञान विषयमा स्नातक तह पास गरे। अनराश्वयुको तर्फबाट सोवायु सचिवमा निर्वाचित भएपछि उनी औपचारिक रूपमा राजनीतिमा लागेका। उनी 2035 सालबाट पार्टी राजनीतिमा सक्रिय रूपमा आफ्नो भूमिकामा लागेका हुन्। 2054 नेपालगञ्जमा भएको पार्टीको 6 महाधिवेशनबाट नेकपा एमाले केन्द्रीय कमिटीको वैकल्पिक सदस्यमा निर्वाचित भएका गुरुङले 2054 2059 गण्डकी अञ्चल समन्वय कमिटीको सचिव भएर जिम्मेवारी वहन गरेका थिए। गुरुङ 2060 नेकपा एमाले केन्द्रीय कमिटी सदस्यमा मनोनित भएका हुन्। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका गुरुङले 2074 प्रदेश निर्वाचनमा लमजुङ खबाट प्रदेश सभा सदस्यमा विजयी हुँदै मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनको शिक्षाको विषयमा कुरा गर्ने हो भने गृह जिल्लाकै इशानेश्वर प्रमोद हाई स्कुल भोलेटारबाट 2030 सालमा एसएलसी दिएका गुरुङले अमृत साइन्स क्याम्पस काठमाडौँबाट 2034 सालमा विज्ञान विषयमा स्नातक तह पास गरे। विज्ञानमा स्नातक गरेका गुरुङ सुरुमा शिक्षण पेसामा आबद्ध थिए। त्यसपछि उनको राजनीतिक यात्राको कुरा गर्ने हो भने विज्ञानमा स्नातक गुरुङ पञ्चायतकालमै राजनीतिमा होमिएका शिक्षक आन्दोलनबाट राजनीतिमा उदाएका हुन्। 2027 सालमा इशानेश्वर प्रमोद हाई स्कुल भोरेटारमा रहँदा अनराश्वीको तर्फबाट सोवायु सचिवमा निर्वाचित भएपछि उनी औपचारिक रूपमा राजनीतिमा लागेका र गुरुङ 2035 सालमा मध्य उत्तर इलाका पार्टी सक्रिय दल नेकपा माले लमजुङको सदस्यको रूपमा सङ्गठित भएका थिए। 2037 साल फागुन 7 गते नेकपा मालेको पार्टी सदस्यता प्राप्त गरेका थिए र 2040 मङ्सिरमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्षमा उनी निर्वाचित भएका थिए। शिक्षणमै हुँदा आन्दोलनमा उत्रेकाले उनी पटक पटक पञ्चायतकालमै प्रहरी हिरासतमा समेत परेका थिए। 2048 भएको प्रथम जिल्ला अधिवेशनबाट नेकपा जिल्ला कमिटी सचिवमा निर्वाचित भएका उनी 2054 नेपालगञ्जमा भएको पार्टीको 6 महाधिवेशनबाट नेकपा एमाले केन्द्रीय कमिटीको वैकल्पिक सदस्यमा निर्वाचित भएका थिए। 2054 2059 गण्डकी अञ्चल समन्वय कमिटीको सचिव भएर जिम्मेवारी वहन गरेका उनले 2060 नेकपा एमाले केन्द्रीय कमिटी सदस्यमा मनोनित हुने अवसर पाएका थिए। 2064 सालको संविधान सभाको चुनावमा नेकपा एमालेबाट लमजुङ क्षेत्र नम्बर 2 विजयी उनी 2070 सालको संविधान सभाको चुनावमा भने पराजित भएका थिए। त्यसपछि 2074 मङ्सिर 10 सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा लमजुङ खबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुँदै उनी मुख्यमन्त्री बन्न सफल पनि भए। हार उनी आफ्नै पार्टी एमाले अध्यक्ष र सम्माननीय केपी शर्मा ओली नेतृत्वको सरकारमा सञ्चार र सूचना प्रविधि मन्त्रीको पद सम्हालिरहेका छन्। गुरुङ दृष्टिकोण र व्यवहारले बौद्धिक नेताका रूपमा चिनिन्छन्। पृथ्वी सुब्बा गुरुङले आदिवासी जनजाति महासङ्घको नेतृत्व समेत गरेका छन्। गुरुङलाई अशोक राई नेतृत्वको सङ्घीय समाजवादी पार्टीमा जान खोजेको आरोप पनि बेला बेला नलागेको भने होइन, तर त्यो आरोप बीच एमालेमै रहेर आफ्नो राजनीतिक यात्रामा अघि बढिरहे। 2074 सालपछि मुख्यमन्त्री हुँदा प्रदेशका अधिकारसँग अधिकारका विषयमा लड्ने बलियो भएकाले सत्तापक्षकै नेताहरू उनको प्रशंसा गर्छन्।
लमजुङमा कम्युनिस्ट राजनीतिको जगलाई बलियो बनाउन उनको भूमिकाको प्रशंसा सदैव हुने गरेको छ। धन्यवाद।